गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल है त। आज चाहिँ गाइज हामीले नेपाली ट्राफिक मोड कसरी एड गर्ने भनेर भन्न गइरहेको छु। फुल भिडियो अन्तिमसम्म हेर्नु होला है त। अब चाहिँ योमा आउँछ गाइज, तपाईँले त्यो क्लिक गरेपछि मेरो पासवर्ड चाहिँ डिस्क्रिप्सनमा छ। अनि त्यस तपाईँले यसमा दाब्नुपर्छ। यसमा दाबेपछि यस्तो इन्टरफेस खोल्छ। यस्तो इन्टरफेस खोलेपछि यो डाउनलोड अप्सनमा यसरी दाब्ने इन्टरफेस खोल्छ। यो स्टार्टिङ डाउनलोड भन्ने हुन्छ। अनि यसमा कन्टिन्यू दाब्नुपर्छ यसरी। इन डाउनलोड एनीवेमा दाब्ने। त्यसपछि डाउनलोड चाहिँ मेरो अलरेडी डाउनलोड छ। अनि त्यसपछि गाइस तपाईहरुले हैन बस सिमुलेटर इन्डोनेसियालाई यसरी सर्च गरेर यसरी गरेर अनि इन्स्टल गर्नुपर्छ। मैले एड गरिसकेको छु, त्यसैले गर्दा अनइन्स्टल गर्ने। अनि त्यसपछि हुन्छ है त गाइस। रिसिभरमा जाने, त्यसपछि डाउनलोडमा जाने, त्यसपछि तल आउँछ फाइल है त। यो नेपाली ट्राफिक मोड फर बस डी भन्ने छ। यसमा दाब्ने, एक्सट्र्याक्ट हियर गर्ने। पासवर्ड माग्छ, पासवर्ड चाहिँ लास्टमा दिन्छ है भिडियोको। एक्सट्र्याक्ट हियर गर्ने अनि त्यसपछि मैले अलरेडी गरिसकेको छु। अनि यता छ। अनि यसलाई इन्स्टल गर्ने। यहाँ चाहिँ माथि इन्स्टल गर्ने, यस्तो गर्ने। अनि त्यसपछि जुनबाट गरेर इन्स्टल गर्ने, मैले अलरेडी गरिसकेको छु। अनि त्यसपछि फेरि यसमा जाने ट्राफिक मोडमा। अनि मेन फाइललाई कपी गर्ने, कपी गरेर यस्तो ब्याक गर्ने। अनि त्यसपछि एन्ड्रोइडमा जाने, ओबीमा जाने, एममा जाने, बस मेलमा जाने। अनि यहाँनिर पेस्ट गरिदिने, मैले अलरेडी गरिसकेको छु। पेस्ट गरिदिने। अनि पेस्ट गरिसकेपछि हुन्छ। अनि थ्याङ्क्स फर वाचिङ गाइस। यदि हजुरहरूको भइरहेको छैन भने कमेन्ट गर्नु होला। म अर्को ट्रिक पनि दिन्छु। यदि फाइल यताउता लाग्नु मिलिरहेको छैन भने कसरी त्यो गराउने भनेर म हजुरलाई भन्छु है त।